जगर फिजाओ दई इलम करो आजई बाटा पर्दे नहीं पिंदे सानो आए अर्जन ये ही करो जाने परे राम रसंग बुझो नि सिप सिको जिक कर समृद्धि को सजान ताजा आधार हमरो एउटे आराधना रोजगार हमरो सरकार रोजगार हमरो सरकार। पहाडहरुको बीचमा एक सानो संरचना सँगै पुरानो मौलिक घर घरै मुनि राम्रोसँग बनाइएका चारवटा माछा पोखरीहरु पोखरी भित्र विभिन्न आकारका ट्राउट माछाहरु यतापट्टि यी माछा आफ्नै आँखा अगाडि पोखरीबाट निकालेर पकाएर खान पाइने व्यवस्था समग्रमा एक सानो तर सुन्दर सम्पूर्ण संसार जसको इतिहास छोटो छ तर सपना ठूलो छ। क्षेत्र सानो छ तर सन्देश ठूलो छ। यो हो काभ्रे जिल्लाको पनौती नगरपालिकामा रहेको मुरली खोला ट्राउट फार्म एन्ड रिसोर्ट। दर्शकवृन्द नमस्कार। थोरै कमाईकै लागि रोजगारीकै लागि युवाहरु परदेशी रहेको आजको परिप्रेक्ष्यमा यो एउटा ज्वलन्त नमुना हो उदाहरण हो कि यही पनि केही गर्न सकिन्छ भन्ने त्यसैले पनि आज हामी यो कथा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ कार्यक्रम रोजगार हाम्रो सरकारमा। हामीले कार्यक्रममा भन्दै आएका छौँ सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ यही नै सुन फलाउन सकिन्छ आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर राम्रो प्रगति गर्न सकिन्छ यदि जानै छ भने धेरै कुरा विचार गरेर जाउँ तर सकेसम्म चाहिँ यहीँ बसौँ भनेर हामीले यो कथा आज किन पनि प्रस्तुत गरिरहेका छौँ भने दर्शक महानुभावहरू जसरी एउटा चरा आहार खोज्न दिनभरि चारैतिर डुल्छ टाढा टाढासम्म पुग्छ तर साँझमा बास बस्न आफ्नै गुणमा आइपुग्छ त्यसै गरी हामीले पनि रोजगारीको लागि जहाँ पुगे पनि जहाँ गए पनि अन्तिममा त स्वदेशमै आउनु छ आफ्नै गाउँघरमै बस्नु छ आफ्नै माटोमा पसिना बगाउनु छ त्यसैले पनि सकेसम्म यस्ता खालका कामहरू गरेर यही नै पर्दैन यस्ता खालका कामहरू गरेर यही नै स्वरोजगारी अपनाऊ रोजगारीका लागि परिवार छोडेर देश छोडेर विदेश नजाउँ भनेर आग्रह गर्ने क्रममा एउटा नमुना स्वरूप यो उदाहरण पेश गर्न खोजेका हौँ। मुरली खोला पनौती काभ्रेको यो सानो सुन्दर संसारका मुख्य सृष्टिकर्ता हुन् कुमार तामाङ जो जम्मा 34 वर्षका छन्। यो उनको आफ्नै घर जग्गा हो। चार रोपनी जमिनमा फैलिएको यो ट्राउट फार्म यसरी आफ्नै आँगनमा सुरु गर्नुमा एउटा छुट्टै कथा छ। कुमारसँग एउटा त्यस्तो अनुभव छ जसले जीवनमा धेरै ठुलो पाठ सिकाएको छ। परदेशी भूमिमा त्यो पनि गल्ती नै नगरी कसैबाट पिटाई खानु पर्दाको पीडा कति हुन्छ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यो कुरा कुमारले भोगेका छन्। पहिला म कति 2060 सालमा तपाईँको नेपाल आर्मी जाहिर खाएको थिएँ। त्यसपछि मैले के गरेँ भने त्यहाँ के थिएँ लगभग 7 वर्ष मैले जाहिर खाएर बिच छोडेँ। त्यो जाहिर छोडेपछि लगतै मैले काठमाडौँमा अब खासै रोजगार देखिनँ क्या त्यतिखेर।
त्यतिखेर मलाई अनि विदेश जाने यात्रातिर लाग्यो मैले तपाईँको। त्यसपछि मैले मलेसियाको कोलालम्पुरमा तपाईँले त्यहाँ सेक्युरिटी गार्डमा मैले एप्लाई गरेको थिएँ, त्यहाँबाट म चाहिँ गएँ। धेरै के हुन्छ भने तपाईँको प्रायः जसो हाम्रो नेपाली मान्छेले नै त्यहाँ हुन्छ, त्यहाँको अब ड्युटी सेक्युरिटीहरू उहाँ नै हुन्छ होइन, नेपालीले नेपाली नै पिट्छ त्यहाँ तपाईँको। मैले म पनि त्यसमा म पनि परेको छु एकचोटि, त उहाँले सायद अब सुन्छ होला होइन, उहाँ पनि अब अहिले मसँगै उसो हुनुहुन्छ फेसबुक फ्रेन्डमा, तर उहाँको नाम के लिनु र होइन, उहाँले चाहिँ मलाई चाहिँ एकचोटि मलाई पिर्नु भएको थियो क्या। त्यो भोगेपछि मैले के गरेँ भनेदेखि यो ठाउँमा म फर्केर पनि आउँदैन भनेर मैले चाहिँ त्यहाँ चाहिँ कसम खाएर चाहिँ म आफ्नो कन्ट्र्याक्ट 3 वर्षको सेक्युरिटी गार्ड कन्ट्र्याक्ट पुरा गरेर म फर्केर आएँ। हो, मानिसले चोट पाएपछि बुझ्छ घरको महत्त्व, समाजको महत्त्व अनि देशको महत्त्व। विदेशमा बस्दाको त्यो तितो र पीडादायक अनुभवले कुमारलाई नराम्रोसँग छस्कायो अनि बाटो बिराएको आभास पनि दिलायो। त्यसपछि उनका पाइला अनायासै मोडिए आफै जन्मे हुर्केको यो सुन्दर, शान्त र मायालु संसारतर्फ। एउटा दरिलो अठोटले यो सृजनामा मलजल गर्यो, त्यसपछि सुरु भयो 1 करोड लगानीको यो व्यवसाय। सुरुमा मैले घर सल्लाह गरेर चाहिँ म गोदावरी उसमा अफिसमा गएँ, त्यहाँपछि हाम्रो यो उता मुरली सर हुनुहुन्थ्यो उहाँसँग गएर चाहिँ मैले धेरै कुरा सल्लाह गरेँ। गरेपछि उहाँलाई एक वचन भन्ने बित्तिकै उहाँ आएर चाहिँ पानी चेक गरिदिनु भयो। उहाँ पानी चेक गरिसकेपछि मैले उहाँले चाहिँ भने हुन्छ तपाईँले यहाँ गर्दा हुन्छ भने, त्यहाँबाट हुन्छ भनेपछि म पनि ओके भएर चाहिँ तपाईँको अनि काम गर्न सुरु गर्न थालेँ। गरेपछि मैले सुरुमा मैले मसँग पैसा भएर गरेको त होइन, मैले पनि अब लोनको प्रोसेस पनि गराएको थिएँ। लोन प्रोसेस गरेर यताउति गरेर अलिअलि पैसा थियो त्यसको, त्यो त्यतिखेर चाहिँ रोजर सोजर ल्याएर तपाईँको यहाँ समाउँदै गरेँ। समाउँदै गरेपछि पछि मैले अब बिस्तारै बिस्तारै अब यो गर्नुभयो त्यो गर्नु बिस्तारै थाहा हुँदो रहेछ, त्यही गर्दै गएँ। गर्दा गएपछि तपाईँको सुरुमा मैले एकजना हाम्रो भक्तपुरको एउटा रुपेश दाई पनि हुनुहुन्थ्यो, उहाँसँग नि मैले उहाँको नि फाइनेन्स हुनुहुन्छ, दाई यसो यसो गर्नु लागेको मलाई सुरुमा अलिकति पैसा पुगेन भनेको थिएँ, उहाँले मलाई 1 वचनमा 5 लाख रुपियाँ पैसा दिनुभयो। अनि मैले त्यहाँबाट नि सुरु गरेँ, यताउति गरेछ अनि पछि मैले बिस्तारै ब्याङ्क प्रोसेस पनि गएँ। हाम्रो यो ब्याङ्क प्रोसेस गर्दा यो भर्खर बनाउँदै थियो त्यतिखेर, अनि हाम्रो बनेको कृषि विकास ब्याङ्कलाई मैले प्रस्ताव राखेँ, उहाँहरू पनि आउनुभयो आउन चाहिँ है। आएपछि अनि मैले लोन त्यतिखेर कति 30 लाख लोन मागेको थिएँ उहाँलाई, उहाँले चाहिँ त्यति त सम्भव छैन तपाईँको यो प्रपर्टीले पुग्दैन भन्ने कुरा गर्नुभयो क्या। त्यसपछि अनि मैले ल पुग्दैन भने ठिकै छ भनेर मैले फेरि अर्को प्रोसेसतिर गएँ। अनि लगतै मैले अनि भक्तपुरमा गएर चाहिँ भक्तपुरको तपाईँको सुकुल ढोका सन्यास ब्याङ्कमा कुरा गरेँ, उहाँहरू चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ मलाई यति लोन चाहिएको थियो सर भनेपछि उहाँहरूले चाहिँ मेरो लोन हुन्छ भने चाहिँ उहाँले चाहिँ गरिदिनु भयो क्या। त्यहाँपछि लोन पास चाहिँ गरिदिनु भयो, म यता काम पनि गर्दै थिएँ, गरेपछि उता काम गर्दैछु लगभग लगभग तपाईँ यो पोखरी फिन्सिङ भइसकेको थियो त्यतिखेर, पानी अब त्यही गर्नु पाएको थियो। त्यसपछि हामीले गर्दै गयो बिस्तारै अब हुँदै गयो, म अहिले एकदम सन्तुष्ट छु, आफ्नै व्यवसाय गरिरहेको छु, अब कसैको पनि अब मैले केही गर्नु परेको छैन होइन। अब अरूको काम गराएर धेरै के हुन्छ, कहिले काम बिग्रिन्छ के हुन्छ गाली खान्छ, अहिले आफ्नै व्यवसाय गरिरहेको छु, आफ्नै ढुक्क छु अहिले म। संसार चलाउन प्रकृतिले बनाइदिएका केही यस्ता संरचना र सृजनाहरू छन् जसको महत्त्व शब्दमा व्यक्त गर्नै सकिँदैन। ती मध्येको एक सृजना हो परिवार। परिवारभित्र खुसी, सहकार्य र प्रेम भएको व्यक्ति जीवनमा कहिल्यै पनि असफल हुँदैन। पैसा कमाई थोरै हुन सक्छ तर सन्तुष्टि र शान्तिको सुवासले ऊ सधैँ सुसज्जित हुन्छ। कुमार तामाङ पनि त्यसमा भाग्यमानी छन्। उनलाई यो ट्राउट फार्ममा परिवारको हर पल साथ छ। श्रीमानको मेहनतमा सघाउन काठमाडौँ बस्ने श्रीमती पनि यहीँ आएकी छिन् र हातमा हात दिँदै सघाइरहेकी छिन्। आफ्नै आँगनमा पारिवारिक साथ पनि आम्दानी पनि, कति रमाइलो। अब
पहिला चाहिँ उहाँ विदेश बस्ने हुन्थ्यो होइन, अब उहाँको कमाइ भने खासै त्यस्तो त हुँदैन थियो, त्यति राम्रो त थिएन होइन। त्योभन्दा चाहिँ यहीँ गरेको चाहिँ राम्रो लाग्छ मलाई, यहीँ उहाँको भन्दा यहीँको सन्तुष्ट छ होइन। यहाँको चाहिँ हिजोआज अलिकति ऊ भएर मात्रै होइन भने राम्रो व्यापार राम्रै चलिरहेको हुन्छ, अनि आफ्नै घर परिवारसँगै बसेर के गर्न पाउँदाखेरि चाहिँ यही खुसी छ, यसैमा चाहिँ राम्रो लागिरहेको छ। हजुर यस्तो हो सर, म अरू बेला चाहिँ उतै बसिरहेको हुन्थ्यौँ, अब लकडाउन भएपछि हाम्रो पनि काममा अलिकति ऊ भएको भएर, अनि त्यसरी यहाँ आफ्नो पनि बिजनेस भयो, यसो व्यवसाय सञ्चालन गरेपछि गरौँ न त अब सबैजना घरमै बसौँ भनेर म पनि अहिले यहीँ आएर म काठमाडौँ बस्थेँ सर सीतापाइमा। हजुर यस्तो छ ठिकै छ सर, यस्तो छुट्टीको दिनहरूमा अनि त्यसपछि यो शनिबारको दिनहरूमा चाहिँ हुन्छ, एकदमै धेरै हुन्छ, अनि अरू बेला चाहिँ कुनै बेला चाहिँ हुँदा पनि हुँदैन होइन होइन, नर्मल एभरेजमा भन्नुपर्दाखेरि त्यो 50-60 हजार चाहिँ हुन्छ। हिजोको उसमा जानेखेरि अब छोरा विदेश जानुभयो, 3 वर्ष भएर आउनुभयो, अनि मैले छोरालाई के भने नि अब यहाँको हावापानी मिलाएको छ, राम्रोसँग के अरे व्यवसाय गर्नु गरी हो भने राम्रो हुन्छ भनेर मैले चाहिँ छोरालाई भने, त्यही भनेर मैले छोरालाई व्यवसाय गर्नु भनेर भने, होइन मलाई एकदम राम्रो नै मलाई चाहिँ चित्त बुझिरहेछ, राम्रै भइरहेछ। साँच्चै हो दर्शक महानुभावहरू, यदि थोरै मात्र फरक सोच्ने हो भने, आँट र साहस जुटाएर निरन्तर मेहनत गर्ने हो भने, प्रगति हाम्रै वरिपरि घुमिरहेको छ, त्यसले हामीलाई खोजिरहेको छ। त्यसका लागि निरन्तरता चाहियो, साहस र धैर्यता चाहियो, अनि अलिकति फरक पनि सोच्नु पर्यो। काम जे गर्दा पनि हुन्छ, जुनसुकै सफल कामको पछाडि पनि, फरक कामको पछाडि पनि एउटा सङ्घर्षको कथा लुकिएको हुन्छ। कुमारले पनि धेरै सङ्घर्ष गरेका छन् यो ट्राउट फार्म सुरु गर्नमा। सुरुवातका दिनमा उनी कतै निराश पनि हुन आँटिसकेका थिए, तर पनि धैर्यता राखेर उनले मेहनत गरिरहे। उनको सङ्घर्षको कथा पनि साँच्चै चाखलाग्दो छ र प्रेरणादायी पनि छ। हामी गएको दिन बेला बेलामा पानी परिरहेको थियो, फेरि शनिबार पनि परेको थिएन, त्यसैले ग्राहकको सङ्ख्या प्राय शून्य थियो। तर पानी नपरेको र अझ शनिबारको दिन यहाँ पाइलो टेक्ने ठाउँ नै हुँदैन। भक्तपुर सूर्य विनायकबाट आउने हो भने जम्मा 9 किलोमिटर मात्रै पर्छ यो ठाउँ, करिब आधा बाटो पिच छ, बाँकी आधा पनि राम्रै छ। यदि पनौतीतिरबाट आउने हो भने 11 किलोमिटर पर्छ यहाँ आउन, त्यसमध्ये 8-9 किलोमिटर त पिच नै छ, त्यसपछि पनि बाटो राम्रो छ। तर जब यहाँ पुगिन्छ तब स्वत बिर्सिन्छ यात्राका सम्पूर्ण अप्ठ्यारा र थकाइहरू, किनकि यो संसार नै अर्कै छ। अहिले हाम्रो भनेको विशेष भनेको हाम्रो यो ठाउँको लागि चाहिँ ट्राउटै हो, त्यसपछि हाम्रो के भन्छ लोकल भालेहरू ढिँडो भयो, गुन्द्रुक भयो होइन, यस्तोहरू भयो, हामीले अनि कोदोको अब प्रायः जस्तो लोकल कोदोको खोज्न आउँछ नि त, त्यस्तोहरू छ हाम्रो होइन, खानाको लागि त्यही भइहाल्यो। र हाम्रो अब हाम्रो भक्तपुर आउनुको लागि चाहिँ हाम्रो त्यो कमसे कम लगभग 9 किलोमिटर छ हाम्रो यहाँ भक्तपुरबाट हामी आउँदै भक्तपुर हुँदै रानीगढ आइपुग्नुलाई, अनि हाम्रो पनौतीबाट चाहिँ लगभग 11 किलोमिटर छ हाम्रो यहाँसम्म आउनुलाई, पनौती हुँदै हाम्रो माने दोकान हुँदै हाम्रो भक्तपुर साइड यो बाटोको लागि त्यहाँसम्म चाहिँ छ हाम्रो हाम्रो अब प्लस हाम्रो के छ भनेदेखि तपाईँको प्रायः जसो हाम्रो ग्राहकहरूले के भन्नुहुन्छ भने अब यहाँ खाएर जानुहुन्छ, यहाँ खाएपछि तपाईँको घरमा पनि मासु लगेर जानुहुन्छ क्या, उहाँहरूलाई चाहिँ अलि पकाउनु त्यति आइडिया हुँदैन रहेछ, पछि अनि फेरि फोन गरेर बोलाउनुहुन्छ क्या, भाइ मलाई यति 2-3 केजी जति मासु चाहिँ पकाएर ल्याइदिनु पऱ्यो भन्छ क्या, उहाँहरूले चाहिँ घरमा पकाएको मिठै भएन भाइ भन्नुहुन्छ क्या, अनि त्यहाँदेखि हस् हजुर हामी ल्याइदिन्छौँ, हामी च्यामिसिङ कतासम्म लान्छौँ पकाएर डेलिभरी हजुर छ, गाडीको सुविधा छ तपाईँको, अस्ति पनि हाम्रो गेस्टहरूले भन्नुभएको थियो फोन गर्नुभयो, भाइ हामी त अब गाडी चढेन
हामी के गरौँ भन्नुभयो क्या। त्यतिखेर पानी पनि परेको थियो। हुन्छ नि सर, म आउँछु तपाईँहरूले रिसिभ गर्नलाई भने उहाँ कति पाँचजना आउनुभएको रहेछ, क्यामेरामा अडिनु भएको रहेछ। त्यहाँबाट मैले ल्याएर चाहिँ यहाँ आएर चाहिँ उहाँहरू खुसी भएर चाहिँ खुसीको साथ यहाँ खाएर आएर उहाँ चाहिँ जानुभयो। क्यामेरासँगै मैले पुऱ्याउन गएँ त्यहाँ। त्यतिखेर तत्कालको लागि चाहिँ हामीले अब इमर्जेन्सी चाहिँ परेको, हामी यहीँ बस्छौँ भन्नको लागि चाहिँ हाम्रो पुरानो घर छ यहाँ माथि। त्यो पुरानो घरलाई चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ 10-15 जनालाई हामीले चाहिँ त्यहाँ म्यानेज गरेर चाहिँ राख्न सक्छौँ हामीले त्यो ठाउँको लागि चाहिँ, हाम्रो त्यो बस्नको लागि। अब त्यो अब लगतै अब भन्दा भने चाहिँ अब असोज लगतै हामीले चाहिँ त्यहाँ होमस्टेहरू बनाउने त्यो हाम्रो छ, प्लानमा छ अहिले। संसारका हरेक सत्कर्महरूले व्यक्ति र परिवारलाई खुसी त दिन्छन् नै, त्यो सँगै समाजलाई एउटा मिठो सन्देश पनि प्रवाह गरिरहेका हुन्छन्। कुमार तामाङ र परिवारको यो फार्मले पनि युवाहरूलाई एउटा गतिलो सन्देश प्रवाह गरिरहेको छ। आफ्नै आँगनको स्वर्ग र मझेरीको सुवास नचिनेर प्रगति खोज्दै खोज्दै खाडी मुलुकमा जाने जाँगरिला भविष्यका कर्णधार युवाहरूलाई एक नमुना सहितको सन्देश र आग्रह छ यो प्रयासमा। न परिवार छोड्नु पर्यो, न साउको डर हुने भयो, न कसैसँग रिसराग, न भविष्यको बिरालो। सन्देश गजब छ कुमार र उनको यो प्रयासको। के रोजगारीमा गएको हो, चाहे सिलगढी होस् चाहे जेसु होस्, होइन तपाईँको त्यो लाइनमा गएपछि उहाँहरूले अब त्यहाँको अब भनौँ न त्यहाँको मान्छेको अब अर्डरमा बस्नुपर्ने हुन्छ। त्यो बाहेक हामी अब आफ्नै खुसीले हिँड्न थाल्यो भने त्यो अहिले हामीले राम्रो हुँदैन कि। म चाहिँ युवाहरूलाई के भन्छु भने अब त्यहाँ विदेशमा तपाईँहरू के काममा जानुहुन्छ, आफ्नो ड्युटी पुरा गर्ने अनि आफ्नै ठाउँमा मजाले बस्ने, त्योभन्दा बाहिर ओभर अब नेपालीको फेरि अलिकति बानी खराब छ क्या। अलिकति अब के अब भनौँ न ड्रिङ्किङ गऱ्यो भने फेरि नेपालीको फेरि पारै अर्कै हुन्छ क्या विदेश गएपछि। त्यही भएर मान्छे धेरै लापरवाही भएर चाहिँ त्यहाँ अब कुटपिट हुने, लुटपाट हुने त्यस्तो समस्याहरू देखिन्छ क्या त्यहाँ। त्यही भएर चाहिँ हामी चाहिँ के भन्नु आफ्नो त्यो के काममा गएको हो त्यो काम पुरा गर्ने, आफ्नो रुममा गर्ने, बस्ने, त्यो भयो भने चाहिँ खासै त्यसमा चाहिँ तपाईँको त्यस्तो कुनै पनि त्यो घटना चाहिँ घट्दैन त्यहाँ। हाम्रो नेपालीको चाहिँ भने त्यही हो कि मैले अघि भने नेपालीको अलिकति खाएपछि अब हामी चाहिँ ए फ्रिडम भनेर घुम्न थाल्छ त्यहाँ। त्यहाँ गयो भने चाहिँ त्यस्तो हुन्छ कि हामी घटना घट्न सक्छ। अब विदेशमा बस्छ नि दाजुभाइले म के भन्छु भनेदेखि त्यही हाम्रो काम के काममा जानुभएको हो त्यो कामलाई चाहिँ आफ्नो निरन्तर लिएर चाहिँ त्यो आफ्नो त्यो रुम टु त्यही काम टु कामबाट चाहिँ हामी रुम मात्रै बस्दा राम्रो हुन्छ भन्ने लाग्छ। किशोर अवस्था एउटा यस्तो दोबाटो हो जुन बेला जीवनको बाटो कुन रोज्ने भनेर निकै चिन्ता हुने गर्छ, किनकि त्यतिखेर सामुन्ने बाटाहरू धेरै हुन्छन्। तर त्यसबेला सही बाटो रोज्न जानियो भने सिङ्गै जीवन उज्यालो हुन्छ। केही ढिलै भए पनि कुमार तामाङले जीवनको सही बाटो रोजेका छन्। अब गन्तव्य निश्चित छ र बाटो पनि सहज बन्दैछ। साथमा छन् परिवारका सदस्य अनि सबैको साझा परिश्रम। स्वरोजगारीको एक उत्कृष्ट नमुना हो मुरली खोला ट्राउट फार्म एन्ड रिसोर्ट, पनौती नगरपालिका, काभ्रे। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले धेरै कुरा भन्नै परेन। धेरै कुराहरू आज हामीले प्रस्तुत गरेको कथाले नै बताइसकेको छ। यहाँका दृश्यहरूले बताइरहेका छन्, यहाँका आवाजहरूले बताइरहेका छन्। यति चाहिँ फेरि पनि भन्छौँ जुन कुरा सधैँभरि भन्ने गरेका छौँ, आउनुहोस् आफ्नै वरिपरि सम्भावना खोजौँ। पसिना विदेशमा किन बेच्ने, यहीँ बगाउँ, त्यही पसिनाको मलजलले यहीँ नै सुन फलाउन सक्छौँ हामी। ठिकै छ, विदेश जानु पर्ने नै भयो, जान मन लाग्यो नै भने चाहिँ धेरै कुरा बुझेर जाउँ, सिप सिकेर मात्रै जाउँ, त्यत्तिकै अनुमानको भरमा नजाउँ, ताकि हाम्रो वैदेशिक रोजगारको यात्रा दुःखदायी नबनोस्। यदि वैदेशिक रोजगारको विषयमा कुनै पनि कुरा बुझ्नु छ भने या कुनै पनि सहयोग चाहिएको छ भने जानुभन्दा अगाडि होस् या गइसकेपछि होस् कुनै पनि अवस्थामा सहयोग सल्लाह चाहियो भने वैदेशिक रोजगार बोर्ड कुनै पनि समय यहाँहरूलाई सल्लाह दिन र सहयोग गर्न हर पल तत्पर छ।
हामीले स्क्रिनमा बोर्डको विस्तृत जानकारी दिइरहेका छौँ। जुन टेलिफोन नम्बर हामीले देखाइरहेका छौँ, कल सेन्टर, यहाँ फोन गर्दा पैसा पनि लाग्दैन, यसले जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ। अनि हामीले स्क्रिनमा देखाइरहेको वेबसाइटमा हेर्नुभयो भने विस्तृत जानकारी भेट्न सक्नुहुन्छ। अन्तिम आएका छौँ, कार्यक्रमबाट छुट्टिन्छौँ अब आजलाई। अर्को हप्ता फेरि पनि आउँछौँ, साप्ताहिक कार्यक्रम हो यो कार्यक्रम। यहाँहरूले एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरका पर्दाहरूमा हेर्न सक्नुहुन्छ नि साप्ताहिक रूपमा, अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। यो जानकारीसँगै आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै जागर फिजाउँदै इलम गरौँ आजै बाट पर्दैन है बिन्दै सानो आए गर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविकार समृद्धिको साजा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार।